अहिले त नयाँ तरिका निकालेको छ। अब भागभन्डा नगर्ने, एकलौटी गर्ने। अहिले चाहिँ मेरिटोक्रेसीका आधारमा लिने, एउटा समिति बनाउने, छानबिन गर्ने, यताउता गर्ने, असफल सिद्ध भइसकेका मान्छेहरूको छनौट गर्ने। अहिले 3 जना सिफारिस भएको छ क्यारे, 3 जनामा पनि तेस्रै चाहिँ नियुक्त हुने जस्तो लाग्छ मलाई त छाटकान हेर्दा। किनभने अलि बढ्दै असफल भएको मान्छे चाहियो नि। त्यसो भएर तृतीय नम्बर चाहिँ नियुक्त हुनु होला कि जस्तो अनुमान हो मेरो, नहुन पनि सक्ला। गठबन्धनका सबै सत्ताका लागि जेसुकैमा पनि कम्प्रोमाइज गर्नेहरू हुन्, जेका लागि पनि कम्प्रोमाइज गर्छ। त्यसमा पनि कम्प्रोमाइज गरेर त सबैको सर्वसम्मतिले त फिर्ता गरेको थियो नि मुद्दा। अदालतलाई धन्यवाद छ, कमसेकम 2 वर्ष भए पनि तिनीहरूले सजाय पाउने भए अपराधीहरूले। त्यो खालको स्थिति अझै पनि छँदैछ। तर पनि हामीले धेरै चिजहरूको थिति बसाएका थियौँ। अहिले त्यो थिति फेरि गठबन्धनले भत्काउँदैछ, उक्काउँदैछ, सबै थितिहरू फ्याँक्दैछ। त्यस खालको स्थिति छ। यो खालको स्थिति अहिले पनि छ। अथवा डेमोक्रेटिक म्यानर, डेमोक्रेटिक बिहेभियर, डेमोक्रेटिक प्र्याक्टिस अझै पनि नेपालमा स्थापना हुन सकेन। हामीले केही स्थापना गर्न खोज्यौँ। सरकारभित्रै हुनेले पनि र प्रतिपक्षमा बस्नेहरूले पनि सहयोग गरेनन्, सबैलाई थाहा छ।